The probability theory भनेको चाहिँ यहाँ हामीले कन्सेप्ट फर्मुला थ्योरम्स हैन यतिको बारेमा हामी आज पढ्छौं। अब यो चाहिँ प्रब्लम गर्नु भन्दा अगाडिको पार्ट मात्रै हो हैन। अब एक्चुअली के हो प्रोबेबिलिटी भन्ने हैन, अनि यसको प्रोबेबिलिटी को फर्मुला के लगाएर हामी निकाल्छौं, कुन फर्मुला लगाएर निकाल्छौं, अनि यसमा केही लजहरु छ हैन, प्रोबेबिलिटी को लजहरु जसलाई हामी थ्योरम्स भन्छौं हैन। दुईवटा थ्योरम, एडिसन थ्योरम र मल्टिप्लिकेसन थ्योरम, यो दुईटा थ्योरमको बारेमा हामीले जान्नु पर्ने हुन्छ। यति भयो भने चाहिँ हामी प्रोबेबिलिटी को प्रब्लमहरु गर्न सक्छौं है त। यो चाहिँ अब 12 मा बिजनेस म्याथ लिनेहरुले पनि पढ्या होला, स्कुल लेभलमा 9 10 हैन, यसमा पनि स्कुल लेभलमा पनि यो छ, स्कुल लेभलमा पनि पढ्या होला। ल अब एक्चुअली प्रोबेबिलिटी हुनको लागि के चाहिन्छ भनेर हेर्दाखेरि हामीलाई चाहिँ तीनटा कुरा थाहा हुनुपर्छ। सबैभन्दा पहिला हामी ट्रायल हैन, ट्रायल अथवा यसलाई हामीले एक्सपेरिमेन्ट पनि भन्छौं है। यसलाई चाहिँ हामीले ट्रायल अथवा एक्सपेरिमेन्ट भन्न पनि सक्छौं। ट्रायल भनेको र एक्सपेरिमेन्ट भनेको एउटै हो है। प्रोबेबिलिटी हुनको लागि सबैभन्दा पहिला ट्रायलबाट सुरु हुन्छ अथवा एउटा एक्सपेरिमेन्ट हामीले गर्नुपर्ने हुन्छ है। विदाउट एक्सपेरिमेन्ट देयर इज नो प्रोबेबिलिटी हैन त। प्रोबेबिलिटी हुँदैन एक्सपेरिमेन्ट नगरिकन अथवा ट्रायल नगरिकन हाम्रो प्रोबेबिलिटी हुन सक्दैन है। अब ट्रायल गरेपछि के हुन्छ होला त हैन, हामीले केही चीजको ट्रायल गर्यो अथवा केही चीजको एक्सपेरिमेन्ट गर्यो भने त स्वाभाविक रूपमा के हुन्छ त, त्यसको केही आउटकम्स त आउँछ नि त हैन। हो, ट्रायल गरेपछि के हुन्छ, कुनै एउटा त्यसले आउटकम्स भन्छ हैन, हामी त्यसलाई ट्रायल गरेपछि त्यसको एउटा रिजल्ट आउँछ नि, त्यसलाई हामी आउटकम्स भन्छौं हैन। अब जस्तै अब यसलाई चाहिँ अब एक्जाम्पलमा भन्नु पर्यो भने मैले एउटा क्वाइन टस गर्यो भने हैन, एउटा क्वाइन मैले टस गर्यो भने चाहिँ त्यसको आउटकम्स के आउन सक्छ त क्वाइनमा हैन। एउटा क्वाइन टस गर्यो भने किनभने चाहिँ अब एउटा हेड आउँछ होला, हामी गाई र त्रिशूल भन्छौं नि हैन, कि हेड आउँछ होला हो, कि चाहिँ टेल आउँछ होला है। हो, क्वाइनको कुरो गर्यो, एउटा क्वाइन हामीले टस गर्यौं भने, माथि फाल्यौं भने के आउँछ त, कि हेड आउँछ कि टेल आउँछ हैन, जसलाई हामी नेपालीमा गाई र त्रिशूल भन्छौं हैन त। दुईवटा एकैपल्ट त आउन सक्दैन हैन, कि हेड आउनुपर्छ कि टेल आउनुपर्छ। अब त्यसलाई नै हामी के भन्छौं त, आउटकम्स भन्छौं हैन। यहाँ दुईटा आउटकम्स भयो हैन त। यो कतिवटा आउटकम्स भयो त, एउटा हेड आउने आउटकम भयो हैन, अर्को चाहिँ के आउन सक्छ त, टेल आउन सक्छ। यो भन्दा बढी आउन सक्छ त, सक्दैन है। एउटा क्वाइन टस गर्दाखेरि यो दुईटा आउटकम्स मात्रै हो भनेपछि अल पोसिबल आउटकम्स भनेको यो दुईवटा मात्रै भयो, कि हेड आउँछ कि टेल आउँछ हैन। यो कसरी आएको भयो त, यो हामीले ट्रायल गरेर आएको भयो नि हैन, हामीले एक्सपेरिमेन्ट गरेको कारणले गर्दाखेरि यो चाहिँ आएको भयो हैन त। एक्सपेरिमेन्ट नगरेको भए हाम्रो हेड र टेल आउँथ्यो र आउँदैन थियो हैन। यो हेड र टेल आउनेलाई नै हाम्रो यो के भयो त, एउटा आउटकम्स भयो भनेपछि यो ट्रायलको अथवा यो क्वाइन टसको एक्सपेरिमेन्टको दुईवटा आउटकम्स छ। त्यो चाहिँ के हो त, एउटा हेड भयो एउटा टेल भयो। अब यो हेड आउनु र टेल आउनु आफैमा के हो त है, यो पनि हामीले बुझ्नु पर्ने भयो। हेड आउनु र टेल आउनु आफैमा यो के हो त, यसलाई हामी इभेन्ट भन्छौं हैन त। यो जुन हेड आएको छ त्यसलाई हामी के भन्छ त, इभेन्ट अफ गेटिङ हेड हो। अब टोटल आउटकम्स त दुईटा भयो हामीलाई थाहा छ हैन, तर इभेन्ट भनेको के हो त, यो जुन हेड आएको छ त्यो आफैमा एउटा के भयो त, इभेन्ट भयो हैन। अथवा यो टेल जुन आएको छ त्यो टेल पनि के हो त, आफैमा एउटा इभेन्ट भयो हैन। यसलाई हामी के भन्छौं भने इभेन्ट अफ गेटिङ हेड अथवा इभेन्ट अफ गेटिङ टेल हैन। भनेपछि एउटा ट्रायल गर्यो, जस्तै क्वाइन टस एक्सपेरिमेन्ट गरेँ मैले हैन, एउटा क्वाइन टस गरेर अथवा एउटा ट्रायल गर्यो क्वाइन टसको भने चाहिँ के हो त, यो जुन हेड आउँछ त्यसलाई हामी इभेन्ट अफ गेटिङ हेड भन्छौं हैन। हेड दिने चाहिँ एउटा घटना अथवा इभेन्ट हैन, नेपालीमा हामी घटना भन्न पनि सक्छौं। हेड दिने एउटा घटना अथवा टेल दिने अर्को घटना हुन सक्ला हैन। भनेपछि यो हेड र टेल आफैलाई हामी के भन्छौं त, इभेन्ट भन्छौं हैन। अब आउटकम्स भनेको के हो, त्यसको रिजल्ट हो हैन। ट्रायल गर्दाखेरि एक्सपेरिमेन्ट गर्दाखेरि आउने एउटा रिजल्ट हो हैन, त्यसलाई चाहिँ हामी आउटकम्स भन्छौं। अब यहाँ दुईटा रिजल्ट भयो हैन, टोटल पोसिबल केसेस अथवा आउटकम्स दुईटा भयो।
अनि इभेन्ट चाहिँ त्यही दुईटा के हो त इभेन्ट अफ गेटिङ हेड र इभेन्ट अफ गेटिङ टेल भयो हैन। अब एउटा कोइन टस गर्दाखेरिको कुरो भयो हैन। यो चाहिँ मैले के हो त एउटा कोइन हैन। एउटा कोइन चाहिँ हामीले कोइन टस गर्दाखेरिको कुरो भयो। अब दुईटा कोइन टस गर्यो भने कतिवटा आउटकम्स आउन सक्ला त 4 वटा हुन्छ होला हैन। दुईटा कोइन टस गर्यो भने कि पहिलोमा हेड आएर दोस्रोमा पनि हेड आउन सक्छ होला हैन। दुईटा कोइनको कुरा गरेको है। अब पहिलोमा हेड आएर दोस्रोमा टेल आउन सक्छ होला हो दुईटा कोइन टस गर्यो भने। अब पहिलोमा टेल आएर दोस्रोमा हेड आउन सक्छ होला हैन। अल पोसिबल आउटकम्स कतिवटा हुन्छ त 4 वटा हुन्छ। अब पहिलोमा अब के आउँछ टेल हैन त। पहिलोमा टेल आएर दोस्रोमा पनि टेल आउन सक्छ होला भनेपछि यही 4 वटा हैन। अब दुईवटा कोइन टस गर्यो भने चाहिँ यो 4 वटा के हो त आउटकम्स हुन सक्छ है। भनेपछि अब एउटा कोइन टस गर्दाखेरि दुईवटा आउटकम्स हुन सक्छ हैन। अब दुईवटा कोइन टस गर्दाखेरि यही 4 वटा आउटकम्स हुन सक्छ। अब तीनटा कोइन टस गर्यो भने 8 वटा आउटकम्स होला हैन। एन्सर हुँदै जान्छ। ल उसो भए अब प्रोबेबिलिटी बुझ्नको लागि मैले यहाँ 3-4 वटा वर्डहरु पहिला डिस्क्राइब गर्ने हैन। एउटा चाहिँ के हो त ट्रायल अथवा एक्सपेरिमेन्ट हैन। अब ट्रायल गर्यो एक्सपेरिमेन्ट गर्यो भने केही घटनाहरु घट्छ अथवा इभेन्ट हुन्छ हैन। त्यसलाई हामी इभेन्ट अफ गेटिङ हेड भन्छौं, इभेन्ट अफ गेटिङ टेल भन्छौं हैन। अब एउटा ट्रायल गर्यो अथवा एक्सपेरिमेन्ट गर्यो भने त्यसले एउटा रिजल्ट दिन्छ। त्यो रिजल्टलाई हामी के भन्छौं त आउटकम्स भन्छौं। अनि त्यति भयो भने मात्रै प्रोबेबिलिटीको कुरो आउँछ है। यो होल भइसकेपछि मात्रै के हुन्छ त प्रोबेबिलिटी आउँछ। ल यति चाहिँ बुझ्नु पर्यो। अनि त्यसपछि मात्रै हामी प्रोबेबिलिटी अफ गेटिङ हेड उसो भए एउटा एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ यो दुईटा आउटकम्स आउँछ भने चाहिँ अब उसो भए हेड आउने प्रोबेबिलिटी कति हो भनेर अनि मात्रै क्वेशन आउँछ हैन। हेड इभेन्ट अफ गेटिङ हेड इभेन्ट अफ गेटिङ टेल हो भने अब हाम्रो चाहिँ हेड आउने प्रोबेबिलिटी कति हो प्रोबेबिलिटी अफ हेड कति हो हैन। अब हामी यसलाई के भन्छौं त उसो भए अब हामी प्रोबेबिलिटीलाई p ले जनाउँछौं हैन। प्रोबेबिलिटी अफ ब्राकेटमा यसरी हेड राख्छौं हैन। अनि मात्रै अब हेड आउने प्रोबेबिलिटी अथवा हेड आउने सम्भाव्यता कति हो भनेर क्वेशन राइज गर्न सक्छौं हामी है। अनि मात्रै प्रोबेबिलिटीको कुरो आउँछ। अथवा यहाँ त टेल पनि आउन सक्छ हैन। उसो भए प्रोबेबिलिटी अफ टेल हैन त टेल आउने चान्स कति हो हैन। टेल आउने प्रोबेबिलिटी कति हो अथवा टेल आउने सम्भाव्यता कति हो भनेर अनि मात्रै क्वेशन आउन सक्छ। ल पहिला चाहिँ यति बुझ्नु पर्यो हैन त। यी टर्म्सहरु अलिकति हामीले बुझ्नु पर्यो। अब फर्मुला के हो त यसको हैन। प्रोबेबिलिटी निकाल्ने हाम्रो फर्मुला के हो त है। प्रोबेबिलिटी निकाल्ने फर्मुला के हो सबैलाई थाहा छ है। अब हामी यसलाई के भन्छौं भने नि अब हेड भयो टेल भयो यो चाहिँ हामीले के हो त इभेन्ट भनिसक्यौं हैन हामीले। अब हामी थ्योरीमा लेख्दाखेरि चाहिँ अब हेड आउने प्रोबेबिलिटी कति हो भन्यो भने प्रोबेबिलिटी अफ हेड हैन प्रोबेबिलिटी ब्राकेट h लेख्छौं हैन हामी त्यस्तो लेख्छौं। अब प्रोबेबिलिटी अफ गेटिङ टेल भनेको प्रोबेबिलिटी ब्राकेट p ब्राकेट t हैन यस्तो लेख्छौं है। अब फर्मुला लेख्दाखेरि त अब प्रोबेबिलिटी अफ h प्रोबेबिलिटी अफ टेल यसरी लेखिराख्ने कुरो भएन हैन। हामीले एउटा नोटेसन दिनु पर्यो नि है। त्यही भएर अब यो h आउने टेल आउने हैन दुईवटा हेड आउने हेड र टेल आउने अथवा हामीले चाहिँ एउटा डाइ थ्रो गर्यो भने चाहिँ 1 आउँछ होला हैन 2 आउँछ होला 3 आउँछ होला 4 आउँछ होला 5 आउँछ होला हैन। यी सब यस्तो चीजहरु आउँछ होला नि त। अब भनेपछि हामीले फर्मुलाको लागि चाहिँ यो सबैलाई हामीले जेनरलाइज गरेर के गर्छौं भने प्रोबेबिलिटी अफ ह्यापनिङ एन्ड इभेन्ट e भन्छौं है यसलाई चाहिँ हामीले e ले जनाउँछौं। अब है प्रोबेबिलिटी अफ ह्यापनिङ एन्ड इभेन्ट e वेयर e भनेको के हो र त इभेन्ट e है। e भनेको इभेन्ट है e ले जनाउँछौं। अब हेड आए पनि इभेन्ट भयो टेल आए पनि इभेन्ट भयो दुईवटा हेड आए पनि इभेन्ट भयो दुईवटा टेल आए पनि इभेन्ट भयो हेड र टेल आए पनि इभेन्ट भयो हो। प्रोबेबिलिटी अफ ह्यापनिङ एन्ड इभेन्ट e है त e इक्वल्स टु हाम्रो फर्मुला के हो भने m/n है m/n हो। वेयर m भनेको के हो त फेभरेबल नम्बर अफ केसेस है। यसलाई चाहिँ हामी यसरी पनि लेख्न सक्छौं। यसलाई चाहिँ हामी के भन्छौं र त फेभरेबल नम्बर अफ केसेस फेभरेबल नम्बर अफ केसेस है। यो जुन m छ नि m लाई हामी फेभरेबल नम्बर अफ केसेस पनि भन्छौं है त। अनि n भनेको के हो त n भनेको टोटल नम्बर अफ केसेस हैन टोटल नम्बर अफ आउटकम्स अथवा टोटल नम्बर अफ केसेस है।
अब यसलाई चाहिँ हामी अब म्याथमेटिकल लेख्दाखेरि m/n मात्र लेख्ने। अब m भनेको के हो र n भनेको के हो भनेर बुझ्दाखेरि बुझ्नको लागि चाहिँ मैले यो लेख्दिएको भयो है। यो भनेको के हो रे त, m भनेको फेभरेबल नम्बर अफ केसेस, n भनेको टोटल नम्बर अफ केसेस हैन त। अब यो फेभरेबल नम्बर अफ केसेस भनेको के हो त, यो कुरा जान्नु पर्यो हैन। अब हामीले फर्मुला लेख्दाखेरि जस्ट के लेख्छौँ त, प्रोबेबिलिटी अफ E इक्वल्स टु m/n भनेर मात्रै लेख्छौँ। अब m भनेको फेभरेबल नम्बर अफ केसेस, जस्तै कि अब जस्तै अघि मैले चाहिँ एउटा पोइन्ट टस गर्दाखेरि के हेड आउँछ होला कि टेल आउँछ होला भन्यो हैन हामीले है। उसो भए अब मलाई चाहिँ के निकाल्नु पर्यो भने प्रोबेबिलिटी अफ हेड हैन, यो कति हो भन्ने कुरा निकाल्नु पर्यो हैन। प्रोबेबिलिटी अफ हेड कति हो भनेर निकाल्दाखेरि अब हेड आउने चाहिँ नि केस कतिवटा छ त यहाँ है। टोटल केस चाहिँ यहाँ 2 वटा छ हो कि न। यहाँ चाहिँ हेर्नु त कि हेड आउँछ कि टेल आउँछ हो कि न। टोटल केस चाहिँ कतिवटा छ त, यो केसमा 2 वटा छ हो कि न। टोटल केस भनेको 2 वटा छ हैन, टोटल 2 वटा केस हुन सक्छ। अब यसमा चाहिँ अब हेड आउने चान्स कति हो भनेर सोध्यो भने त फेभरेबल नम्बर अफ केसेस भनेको हेडको लागि फेभरेबल केस भनेको एउटा मात्रै छ है हो। अब यो फेभरेबल नम्बर अफ केसेस भनेको जुन चीजको प्रोबेबिलिटी हामीले निकाल्न खोजेको हो, जुन घटनाको जुन इभेन्टको प्रोबेबिलिटी हामीले निकाल्न खोजेको हो, त्यसको केस कतिवटा छ भनेको है, त्यसलाई हामी फेभरेबल नम्बर अफ केसेस भन्छौँ है। अब हेड आउने केसमा फेभरेबल नम्बर अफ केसेस कतिवटा छ त, एउटा मात्रै छ हो कि न। किनभने हेड आउने घटना हैन भनेको एउटा मात्रै हुन्छ। टोटल त 2 वटा केस हो, टोटल नम्बर अफ केसेस भनेको 2 भयो हैन। यो भनेको n भयो हाम्रो चाहिँ हैन, यो केसमा n भनेको 2 भयो हैन। टोटल नम्बर अफ केसेस 2 भयो। फेभरेबल नम्बर अफ केसेस टु द हेड, m भनेको के हो त, हेडको लागि फेभरेबल केस भनेको एउटा छ हैन। त्यही भएर m भनेको हामी यहाँ 1 भन्छौँ हैन। अब 2 वटा कोइन टस गर्ने केसमा हेरौँ त, टोटल नम्बर अफ केसेस कति भयो त, यसमा 4 भयो है। यसमा चाहिँ टोटल नम्बर अफ केसेस, यसमा त 2टा कोइन टच गरेको नि, टोटल नम्बर अफ केस कतिवटा छ त, n भनेको टोटल नम्बर अफ केसेस हैन, n भनेको 2 है। यसमा चाहिँ के रे, n भनेको 4 हैन, 4 वटा केस छ n भनेको। अब मलाई चाहिँ के निकाल्नु पर्यो भने कम्तीमा एउटा हेड आउने अथवा एउटा हेड र एउटा टेल भनौँ न ल हैन। एउटा हेड र एउटा टेल आउने फेभरेबल नम्बर अफ केसेस निकाल्नु पर्यो भने कतिवटा हुन्छ त, यहाँ 2टा छ हैन। यो 2टामा के हो त, एउटा हेड र एउटा टेल छ नि हैन है। भनेपछि यस्तो केसमा चाहिँ हाम्रो m भनेको कति हुने भयो त, 2 हुने भयो हैन। ल भनेपछि फेभरेबल नम्बर अफ केसेस भनेको चाहिँ हामी जुन चीजको प्रोबेबिलिटी निकाल्दै छौँ त्यसको टोटल केस कतिवटा छ भन्ने हुन्छ हैन। अब टोटल नम्बर अफ केसेस भनेको त अब हामीले चाहिँ एउटा ट्रायल गर्दाखेरि टोटल आउटकम्स कतिवटा हो त्यही नै हुने भयो है। भनेपछि अब हामीले यो फर्मुला एउटा चाहिँ सम्झिराख्नु पर्ने भयो है। प्रोबेबिलिटीको फर्मुला हामी कसरी निकाल्छौँ त, प्रोबेबिलिटी अफ ह्यापनिङ एन इभेन्ट E हैन। हामी थ्योरेटिकल्ली लेख्दाखेरि प्रोबेबिलिटी अफ P ब्राकेट E इक्वल्स टु m/n मात्रै लेख्छौँ है त। m भनेको के हो त, फेभरेबल नम्बर अफ केसेस, अनि n भनेको टोटल नम्बर अफ केसेस है। यति चाहिँ हाम्रो अहिले थाहा हुनु पर्यो हैन। यो भनेको के हो त, फर्मुला भयो हैन। प्रोबेबिलिटीको जेनरल कन्सेप्ट भयो एउटा हैन, अनि त्यसपछि प्रोबेबिलिटी निकाल्ने चाहिँ के हो त, यो फर्मुला भयो है। प्रोबेबिलिटी हामी कसरी निकाल्छौँ भने ल यसमा चाहिँ अब 2वटा थ्योरम हामीले थाहा हुनुपर्ने भयो। यसलाई हामी लज अफ प्रोबेबिलिटी पनि भन्छौँ है। थ्योरम्स अन प्रोबेबिलिटी अथवा लज अफ प्रोबेबिलिटी भन्ने पनि हुन्छ। कुनै बुकहरुमा लज अफ प्रोबेबिलिटी भनेर लेखेको पनि पाउँछौँ हामी हैन। जुन लेखे पनि एउटै हो। अब 2वटा थ्योरम छ रे हैन। यसमा एउटा के हो त, एडिसन थ्योरम, जसलाई हामी के भन्छौँ त, थ्योरम अफ टोटल प्रोबेबिलिटी पनि भन्छौँ। एउटा चाहिँ एडिसन थ्योरम छ, एउटा चाहिँ के छ त, हाम्रो मल्टिप्लिकेसन थ्योरम छ। यो 2टा थ्योरम चाहिँ हामी पढ्छौँ है। अब एडिसन थ्योरम भनेको चाहिँ के हो हैन। अब यो चाहिँ अब जस्तै सेट थ्योरीमा 9-10 क्लासदेखि हामी सेट थ्योरी पढ्दै आएका छौँ हैन। सेट थ्योरीकै कन्सेप्ट हो यो चाहिँ है। अब एडिसन थ्योरमले के भन्छ भनेपछि नम्बर 1 है, नम्बर 1 मा चाहिँ यहाँ चाहिँ हाम्रो 2वटा फर्मुला चाहिँ हामी पढ्छौँ है। यो प्रोबेबिलिटी अफ के हो त, A और B है, A और प्रोबेबिलिटी अफ A और B अथवा अरूलाई अब हामीले थाहा छ नि, यो 10 क्लासदेखि हामीले यो पढ्दै आएको है।
प्रोबेबिलिटी ए और बी भनेको के हो त प्रोबेबिलिटी हामी औरलाई चाहिँ सेट थ्योरीमा हामी कसरी जनाउँछौँ त युनियनले जनाउँछौँ के न यहाँ पनि हामी के गर्छौँ त प्रोबेबिलिटी ए युनियन बी भनेरै पढ्छौँ है त है ए युनियन बी भनेरै पढ्छौँ अगाडि सेट थ्योरीमा हामीले के पढ्थ्यौँ त 10 क्लासमा p को ठाउँमा n आउँथ्यो n अफ a और b अथवा n अफ a युनियन b भनेर पढ्थ्यौँ हामी अहिले चाहिँ के पढ्छौँ त प्रोबेबिलिटी a युनियन b अब यसमा दुईवटा केस हुन सक्छ है प्रोबेबिलिटी a युनियन b भनेको के हो त दुईटा केस हुन सक्छ एउटा केस के हो त प्रोबेबिलिटी अफ a औरमा चाहिँ अर्को केसमा प्रोबेबिलिटी अफ a प्लस प्रोबेबिलिटी अफ के हो त b माइनस ठ्याक्कै यो सेट थ्योरीकै फर्मुला हो है त माइनस प्रोबेबिलिटी अफ के हुन्छ त a इन्टरसेक्सन b है अब यो p लाई रिप्लेस गरेर मैले के हो n राख्यो भने ठ्याक्कै के बन्छ सेट थ्योरीमा गरेको प्रब्लम नै बन्छ है ल यसलाई हामी नन म्युचुअली एक्सक्लुसिभ केस भन्छौँ यो के हो भने हामीले यसलाई चाहिँ मैले भेन डायग्राम थियो नि हामी पहिला तिमीहरूले 10 क्लासमा सेट थ्योरी पढ्दाखेरि भेन डायग्राम बनाएर हेर्थ्यौ हैन हो यसलाई हामी भेनमा पनि राख्न सक्छौँ है डायग्राममा हैन यसलाई यसरी राख्न सक्छौँ नि त यो भनेको कस्तो हो भने अब ए भनेको एउटा इभेन्ट भयो हैन ए भनेको एउटा इभेन्ट भयो यसलाई मैले अब ए भन्ने इभेन्ट जनाएँ हैन यो अब बी भनेको कस्तो त त्यस्तो हैन त यसमा चाहिँ कमन पार्ट भएको भयो हो यो चाहिँ जुन कमन पार्ट छ हैन ए र बी को दुईटाको के हो त कमन पार्ट्स यो चाहिँ के हो त बी भयो है बाहिर त यु भइहाल्यो हैन युनिभर्सल सेट पनि हुन्छ हाम्रो है ल अब यहाँ दुईटा मात्रै के कुरा गर्यो भने प्रोबेबिलिटी ए र प्रोबेबिलिटी ए युनियन बी हैन जसमा के छ त ए मा र बी मा चाहिँ के छ एउटा कमन पार्ट पनि छ नि हैन हो कमन पार्ट पनि छ यसरी कमन पार्ट भयो भने यसलाई हामी के भन्छौँ त नन म्युचुअली एक्सक्लुसिभ केस भन्छौँ है यसलाई चाहिँ हामी के भन्छौँ त नन म्युचुअली एक्सक्लुसिभ केस अब यो नन म्युचुअली एक्सक्लुसिभ केस के हो भन्ने कुरा अहिले एकछिनमा आउँछु हैन अब अहिले हाम्रो चाहिँ के हुन्छ र त एडिसन थ्योरममा हैन एउटा चाहिँ नन म्युचुअली एक्सक्लुसिभ केस हुन्छ अर्को चाहिँ के हुन्छ त म्युचुअली एक्सक्लुसिभ केस हुन्छ नन म्युचुअली एक्सक्लुसिभ केस भनेको के हो त कमन पार्ट भएको है यो दुईटाको कमन पार्ट भएको हैन अब म्युचुअली एक्सक्लुसिभ भन्दाखेरि चाहिँ के हुन्छ त है है म्युचुअली एक्सक्लुसिभ केस हैन त अब म्युचुअल एक्सक्लुसिभ केस हाम्रो दुईवटा केस चाहिँ यहाँ हुन्छ हैन त अब यही प्रोबेबिलिटी ए युनियन बी लाई चाहिँ हामी यसरी पनि लेख्न सक्छौं यो दुईटा मध्येमा हाम्रो कुनै एउटा हुन सक्छ है आइदर दिस अर दिस अब मैले यहाँ मात्र लेखिदिन्छु है त यो भनेको के हो त प्रोबेबिलिटी ए युनियन बी कै कुरा गरिरहेको छु मैले है अब यहाँ प्रोबेबिलिटी ए युनियन बी कै कुरा गर्दाखेरि हाम्रो चाहिँ के हुन्छ त प्रोबेबिलिटी ए प्लस प्रोबेबिलिटी अफ बी यति मात्रै पनि हुन्छ है यति मात्रै पनि हुन्छ हो यो चाहिँ के हो त यो कुन बेला हुन्छ त जुन बेला हैन अब यसलाई मैले भेनमा देखाइदिन्छु हैन डायग्राममा देखाउँदाखेरि जुन बेला के हुन्छ त हाम्रो यो दुईवटा इभेन्टहरु आपसमा के हो त कमन पार्ट नभइकन बस्छ हैन कमन पार्ट नहुने बेलामा है यस्तो अब यो चाहिँ के हो त ए भन्ने इभेन्ट भयो हैन यो चाहिँ के हो त बी भन्ने इभेन्ट भयो यो चाहिँ के भयो अब म्युचुअली एक्सक्लुसिभ भयो हैन म्युचुअली एक्सक्लुसिभ भनेको चाहिँ के हो त एउटा इभेन्ट हुने बेलामा एउटा घटना हुने बेलामा अर्को घटना सँगसँगै हुन नसक्ने हैन दुईटा छुट्टा छुट्टै हुनुपर्ने यस्तोलाई हामी नन म्युचुअली एक्सक्लुसिभ केस भन्छौं है त पहिलो चाहिँ म्युचुअल एक्सक्लुसिभ केस नन म्युचुअल एक्सक्लुसिभ केस दोस्रो चाहिँ म्युचुअली एक्सक्लुसिभ केस है त अब म्युचुअली एक्सक्लुसिभ केस भनेको कस्तो हो त है एउटा चाहिँ यो एक्जाम्पल म यहाँ देखाइदिन्छु अघि हामीले के भन्यौ त एउटा हामीले क्वाइन टस गर्यौ नि हैन अब यो क्वाइन टस गर्दाखेरि हैन एउटा क्वाइन यो छ सपोज भनौं एउटा क्वाइन हैन एउटा क्वाइन है
एउटा सिक्का हो हैन, त्यसलाई चाहिँ मैले टस गरेँ हैन, कोइन एउटा फाले माथि। अब हामीले अघि नै भन्यौ नि हैन, कोइन एउटा फाल्दाखेरि के आउँछ अरे त, कि चाहिँ हेड आउँछ हैन, हो कि चाहिँ हेड आउँछ, के होइन भने के आउँछ त, टेल आउनु पर्छ हैन। अब यो हेड र टेल भनेको साइमल्टेनियसली एकैचोटि आउन त सक्दैन हैन, एकचोटि कोइन एउटा उफार्दाखेरि अब एकैचोटिमा चाहिँ हेड र टेल दुइटै आउन सक्छ त, आउँदैन हैन। हो यसरी यस्तो इभेन्ट जुन चाहिँ के हो त, एकै पटकमा दुईवटा अथवा दुईटा भन्दा बढी केसहरू आउन सक्दैन। यस्तोलाई हामी के भन्छौँ त, म्युचुअली एक्सक्लुसिभ केस भन्छौँ हैन। यो जुन केस छ यो चाहिँ कस्तो भयो त हैन, यो चाहिँ हाम्रो के हो त, म्युचुअली एक्सक्लुसिभ केस भयो है। किन एक्सक्लुसिभ भयो त, यो चाहिँ यसमा कमन पार्ट छैन हैन। हेड र टेल चाहिँ एक पटकमा हेड र टेल जुन इभेन्टहरू छ त्यसमा कमन इभेन्ट छैन हैन, कमन पार्ट हुन सक्दैन है। यस्तोलाई चाहिँ हामी के भन्छौँ त, म्युचुअली एक्सक्लुसिभ केस भन्छौँ। अब नन म्युचुअली एक्सक्लुसिभ केस भनेको कस्तो हो त, अब एकचोटि एउटा ट्रायल गर्दाखेरि अथवा यस्तो इभेन्ट हुन सक्छ जुन के हो त, दुईटैमा चाहिँ कमन हुन नि सक्छ है। जस्तै अब टास्कको प्रब्लमहरुमा हामीले चाहिँ टास्कको प्रब्लमहरुमा नन म्युचुअली एक्सक्लुसिभ केसेसहरु हुन्छ हैन। अब जस्तै कि अब हामीले चाहिँ टास्कमा चाहिँ अब एउटा एक्का हुन्छ हैन, एक्कामै पनि चारवटा कलर, दुईटा कलरको हुन्छ, चारवटा डिफरेन्ट शेपको एक्काहरु हुन्छ हैन, एक्का डुवा तेर्कीहरु हुन्छ है। त्यस्तो बेलामा के हुन्छ त, नन म्युचुअली एक्सक्लुसिभ केस भन्छ हैन। अब यो भनेको चाहिँ जस्तै एउटा कार्ड चाहिँ हेर्नु त, मैले अघि यहाँ भने जस्तै यो एउटा कार्ड है, अब कति कार्ड खेला होला कति छैनन् होला हैन। अब तास नखेले पनि यहाँ थाहा हुनु पर्यो है तासको बारेमा है। जस्तै अब यो एउटा एक्का छ हैन, यो एक्का पनि हाम्रो कतिवटा हुन्छ, चारवटा हुन्छ हो। एउटा चाहिँ यस्तो इँटाको कलर इँटा हुन्छ, डायमन्ड भन्छ यसलाई हामी हैन। अर्को के हुन्छ, चिरको हुन्छ होला यस्तो हैन त, यस्तो कलरको हुन्छ होला। अर्को के हुन्छ, स्पेड हुन्छ होला हैन। स्पेड हामी कसरी लेख्छौँ यसरी हैन त, स्पेड होला अलिकति भयो हैन। अर्को के हुन्छ, हार्टको हुन्छ है, हार्ट हैन त, यस्तो हुन्छ। यसलाई कलरमा लग्यो भने त हाम्रो दुईटा चाहिँ कलर हुन्छ हैन, हार्ट हैन त, पान भन्छौँ नि हामी हैन, पान ल यस्तो हुन्छ। अब रेड कलर हुन्छ अझ हैन, रेड कलरको दुईवटा हुन्छ यसमा अघि हैन, रेड कलरको दुईवटा हुन्छ। अनि अर्को ब्ल्याक कलरको दुईवटा हुन्छ अघि हैन। अब मैले एउटा एक्का टान्दाखेरि हैन, एउटा डेक अफ कार्डबाट 52 वटा कार्ड हुन्छ एउटा डेकमा हैन, त्यसबाट एउटा एक्का तान्यो भने त अब एक्का फेरि त अब चारवटा एक्का हुने भयो अघि हैन। अघि नै भनिसक्यो हामीले, चारवटा एक्का डिफरेन्ट शेपको चारवटा एक्का हुन्छ। एउटा तास तान्यो भने त त्यो चाहिँ के हुन्छ, एक्कामा काउन्ट गर्दाखेरि पनि आउँछ। अब यहाँ चाहिँ के हो त, शेपमा काउन्ट गर्दाखेरि पनि आउँछ। अब डायमन्ड शेपै 13 वटा हुन्छ हैन, क्लब शेप 13 वटा हुन्छ, यो सबै 13 वटा हुन्छ नि त। भनेपछि यदि डायमन्ड शेप पनि काउन्ट गर्यो भने त्यही एक्का पर्छ। अनि एक्का मात्रै काउन्ट गर्ने हो भने चारवटा एक्कामा चाहिँ त्यो एउटा एक्का पर्छ हो। त्यो भएको के हो त, इभेन्ट चाहिँ के भयो त, यो नन म्युचुअली एक्सक्लुसिभ केस भयो हैन। अब त्यसमा चाहिँ कमन पार्ट भएको भयो के, यस्तोलाई चाहिँ हामी नन म्युचुअली एक्सक्लुसिभ केस भन्छौँ है त। ल यो चाहिँ अनि फेरि म्युचुअली एक्सक्लुसिभ केस र नन म्युचुअली एक्सक्लुसिभ केस भनेको केमा आउँछ त, त्यो चाहिँ हाम्रो औरमा मात्रै आउँछ है त। यहाँ और अथवा युनियन है, यहाँनिर थाहा हुनु पर्यो है, पछि चाहिँ यो प्रब्लम गर्दाखेरि हामीलाई अलिकति कन्फ्युजन हुन सक्छ। युनियन अथवा औरमा मात्रै हाम्रो म्युचुअली एक्सक्लुसिभ र नन म्युचुअली एक्सक्लुसिभ केस आउँछ, अरूमा आउँदैन है। यो चाहिँ पहिलो थ्योरम भयो हैन, एडिसन थ्योरम भयो। लज अफ प्रोबेबिलिटीमा हामी आउँदैछौँ हैन, एडिसन थ्योरम, थ्योरम अन टोटल प्रोबेबिलिटी पनि भन्छौँ यसलाई चाहिँ है। अब अर्को चाहिँ के हो त, हामी मल्टिप्लिकेसन थ्योरम छ हाम्रो। अब मल्टिप्लिकेसन थ्योरम भनेको के हो त, यसलाई हामी डिपेन्डेन्ट अथवा इन्डिपेन्डेन्ट केस पनि भन्छौँ है, डिपेन्डेन्ट अथवा इन्डिपेन्डेन्ट केस पनि भन्छौँ। अहिले हामी डिपेन्डेन्ट इभेन्ट गर्दैनौँ हैन। अब यहाँ चाहिँ हामी इन्डिपेन्डेन्ट केस मात्रै पढ्छौँ है त, इन्डिपेन्डेन्ट केस यो के हो अहिले एकछिनमा हामी आउँछौँ है। अब यो चाहिँ इन्डिपेन्डेन्ट केसमा हामी आउँछौँ, डिपेन्डेन्ट केस पनि हामी पछि पढ्छौँ, अहिले आज चाहिँ पढ्दैन है। ल उसो भए यसमा चाहिँ हामी यसको प्रब्लम, यसको चाहिँ
यसमा पनि हामी दुईटा फर्मुला हुन्छ हैन। एउटा चाहिँ अहिले म यहाँ लेख्छु इन्डिपेन्डेन्ट केस भनेको के हो भने यसलाई हामी कसरी जनाउँछौँ त प्रोबेबिलिटी अफ ए अब के आउँछ त अघि त और आएको थियो हैन और भनेको युनियनको केस भयो अब चाहिँ के आउँछ त एन्ड आउँछ के यो एन्ड भएको केसलाई हामी है डिपेन्डेन्ट अथवा इन्डिपेन्डेन्ट केस भन्छ है त। अब यो चाहिँ हामी इन्डिपेन्डेन्ट केस मात्रै गर्दैछौँ। अब यो एन्ड भनेको जहिले पनि के हुन्छ त चाहे हामी सेट थ्योरीमा आउँ चाहे हामी प्रोबेबिलिटीमा आउँ हैन यो चाहिँ हामी के हुन्छ त एन्ड आयो भने हामी केले जनाउँछौँ त इन्टरसेक्सनले जनाउँछौँ है। इन्टरसेक्सन है इन्टरसेक्सन भनेको थाहा छ हैन त युनियन र इन्टरसेक्सन भनेको हामीले अगाडि नै पढिसक्यौँ नि त 10 क्लासमा 9 क्लासमा पनि पढेकै हो। उसो भए यो इन्डिपेन्डेन्ट केसमा हैन इन्डिपेन्डेन्ट केसमा चाहिँ हाम्रो के आउने भयो त प्रोबेबिलिटी ए एन्ड बी आउने भयो। प्रोबेबिलिटी ए एन्ड बी भनेको ए इन्टरसेक्सन बी भयो। यसलाई चाहिँ हामी कसरी लेख्छौँ त प्रोबेबिलिटी ए इन्टु हो। अब यहाँ के आउँछ त इन्डिपेन्डेन्ट केसमा चाहिँ प्लस आउँदैन हैन त प्रोबेबिलिटी ए इन्टु प्रोबेबिलिटी बी है त। ल यो दुईटालाई चाहिँ हामी यसरी चाहिँ मल्टिप्लाई गर्छौँ है। इन्डिपेन्डेन्ट केसमा चाहिँ हामी दुईवटा चाहिँ इभेन्टहरूको प्रोबेबिलिटी यसरी हामी मल्टिप्लाई गर्छौँ है। अब दुईवटा घटना भयो भने मात्रै पो यस्तो हुने भयो हैन। अब कुनै बेला तीनटा पनि हुन सक्ला नि हामीलाई यसलाई जेनरलाइज गर्छौँ हामी। अब ए एन्ड बी एन्ड सी हैन अथवा ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी हैन त तीनटा केस छ अरे त हैन। तीनटा इभेन्ट छ भने त यस्तो हुने भयो। तीनटा इभेन्टमा हाम्रो के हुन्छ त यो भनेको चाहिँ प्रोबेबिलिटी अफ तीनटै मल्टिप्लाई गर्ने के हामीले हैन। इन्डिपेन्डेन्ट केसमा हामीलाई सजिलो छ दुईटा छ भने दुईटा मल्टिप्लाई गर्ने तीनटा छ भने तीनटा मल्टिप्लाई गर्ने है। प्रोबेबिलिटी ए इन्टु प्रोबेबिलिटी बी इन्टु प्रोबेबिलिटी अफ सी ल यसरी है ठीक छ। ल यस्तो अब कुरा उठ्यो के हो त इन्डिपेन्डेन्ट केस भनेको के हो हैन। इन्डिपेन्डेन्ट केस भनेको के हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो नि त हैन। अब यसको एउटा म एक्जाम्पल दिन्छु है त। इन्डिपेन्डेन्ट केस भनेको के हो भने सपोज भनौँ एउटा क्वेसन चाहिँ एउटा जाँच दिइरहेछ अरे दुईजना स्टुडेन्ट हैन त। अब क्वेसन त्यहाँ त थुप्रै होला हैन। सपोज भनौँ एउटा क्वेसन जाँच दिइरहेछ अनि यसमा चाहिँ ए भन्ने एउटा स्टुडेन्ट छ हैन बी भन्ने एउटा स्टुडेन्ट छ है। दुवैले एक्जाम दिइरहेको छ। यिनीहरू के गरिरहेछ त एक्जाम दिइरहेछ हो दुवैले एक्जाम दिइरहेछ। अब त्यो क्वेसन जुन छ एउटा क्वेसन छ त्यो एउटा क्वेसन चाहिँ सल्भ गर्ने चान्स कति हो भनेर सोध्यो हामीलाई हैन। एउटा क्वेसन सल्भ गर्ने चान्स कति हो भनेर सोध्यो भने चाहिँ अब यो क्वेसन त ए ले पनि सल्भ गर्न सक्छ होला हो ए ले पनि सल्भ गर्न सक्छ होला हैन। अब यो क्वेसन बी ले पनि सल्भ गर्न सक्छ होला नि हैन। सल्भ गर्न सकिन्छ होला नि हैन त। ए ले पनि सल्भ गर्न सक्छ होला बी ले पनि सल्भ गर्न सक्छ होला हैन। अब यो सल्भ गर्ने चान्स कति हो भन्यो भने जस्तै भनौँ त अब ए ले सल्भ गर्ने चान्ससँग ए ले सल्भ गर्ने कुरासँग बी ले सल्भ गर्ने डिपेन्डेन्ट हुन्छ त हुँदैन हैन। बुझिन्छ। इन्डिपेन्डेन्ट केस भनेको चाहिँ ए ले सल्भ गर्नेसँग चाहिँ बी ले सल्भ गर्ने चाहिँ डिपेन्डेन्ट हुँदैन हैन। ए ले आफै सल्भ गर्छन् भने बी ले आफै सल्भ गर्छन् हैन। अब यदि चोरेर लियो भने त दुईजनाले यसो हेर्यो भने त के भयो त डिपेन्डेन्ट केस भयो हैन। जाँच दिँदाखेरि यसो हेर्यो चोरेर लियो भने त फेरि डिपेन्डेन्ट केस भयो नि त हैन। हो अब त्यो चाहिँ हामी अब यो एज्युम गर्दैनौँ हैन। अब ए ले गर्ने केस छ हैन यो जुन क्वेसन सल्भ गर्ने र बी ले सल्भ गर्ने भनेको आपसमा के हो त दुईवटा इन्डिपेन्डेन्ट केसहरू हो। अथवा अर्को एउटा एक्जाम्पल पनि म दिन्छु है त। अघिकै भनेको हामीले एउटा कोइन टस गर्यौँ हैन। एउटा चाहिँ के हो त यो कोइन हो हैन एउटा चाहिँ यो कोइन है। कोइन र अर्को के हो त मैले एउटा डाई टस गरेँ र एउटा कोइन र एउटा डाई थ्रो गरेँ है त सँगै थ्रो गरेँ मैले। डाई भनेको थाहा छ है यो डाइस ल यसमा के हुन सक्छ डाइसमा हेर्नु त यसमा चाहिँ अब यदि थ्रो गर्यो भने चाहिँ यसमा के आउन सक्छ। यो चाहिँ हामी नागपास खेल्छौँ नि है। नागपास खेल्ने गट्टी हुन्छ नि त हो त्यसलाई हामी डाई भन्छ हैन त। त्यसमा अब 1 पनि होला हैन एउटा डाइस हैन 2 पनि अब यहाँ 2 पनि आउन सक्छ होला हो।
अब यहाँ 3 आउन पनि सक्छ होला हो एकचोटी हामीले यो थ्रो गर्यौं भने त यसमा 3 भएको पनि आउन सक्छ होला अब 4 पनि आउन सक्छ होला हैन कतिवटा आउन सक्छ त 6 वटा केसहरु हुन सक्छ है यसमा हैन 6 वटा मध्येमा कुनै एउटा केस आउन सक्छ अब 5 आउन पनि सक्छ होला हैन बीचमा एउटा अर्को 4 वटा यसरी हैन 5 अनि 6 पनि आउँछ होला हैन त 6 पनि आउन सक्छ होला यहाँ 6 मा चाहिँ अब तीनटा हुन्छ माथि हैन तल तीनटा हुन्छ हो यस्तो भनेपछि एउटा डाइ थ्रो गर्यो भने चाहिँ यो 6 वटा मध्ये हैन कुनै एउटा आउन सक्छ यो 6 वटा वे हुन सक्छ 6 वटा आउटकम्स आउन सक्छ अब यो क्वाइन टस गर्दाखेरि के हुने भयो त यसमा चाहिँ दुईटा आउन सक्छ कि हेड आउँछ हैन के आउँछ त अर्को कि चाहिँ टेल आउँछ होला हैन ल है कि हेड आउँछ कि टेल आउँछ होला अब मैले एउटा क्वाइन र एउटा डाइ चाहिँ सँगै टस गरेँ हैन सँगै थ्रो गरेँ सँगै टस गरेँ भने अब क्वाइनमा यो जुन हेड आउँछ नि क्वाइनमा हेड आउने र अब यो डाइसमा चाहिँ नि 1 आउने हो किन सँग केही सम्बन्ध हुन्छ डिपेन्डेन्ट हुन्छ कि इन्डिपेन्डेन्ट हुन्छ सपोज भनौं यस्तो एउटा आएर हैन क्वाइनमा हेड आयो डाइसमा चाहिँ के आयो त 1 आयो क्वाइनमा हेड आउने र डाइसमा 1 आउने भनेको के हो त आपसमा इन्डिपेन्डेन्ट केसहरु हो यिनीहरु हो एकैपल्ट अब दुईटैमा हेड आउन सक्छ र अथवा दुईटैमा 1 आउन सक्छ र आउन सक्दैन हो किन हो यस्तो केसलाई हामी के भन्छौं त इन्डिपेन्डेन्ट केस भन्छौं है त एउटा डिपेन्डेन्ट केस र इन्डिपेन्डेन्ट केस भनेको यस्तो भयो बुझ्छ है यो चाहिँ इन्डिपेन्डेन्ट केसको मात्रै कुरा गरिरहेको छ डिपेन्डेन्ट केसको हामी पछि नै आउँछौं है ल हाम्रो लास्ट 1 मिनेटमा छौं होला हामी टाइम पनि सकिन लागेकै छ आजको लागि चाहिँ हामी अब यो केसमा चाहिँ हाम्रो प्रोबेबिलिटीको चाहिँ भ्यालु जहिले पनि एउटा लेखिराखौं है त 0 इज लेस देन अर इक्वल्स टु प्रोबेबिलिटी अफ ह्यापनिङ एन इभेन्ट E इक्वल्स टु लेस देन अर इक्वल्स टु 1 है यो भनेको के हो भने प्रोबेबिलिटी